यो तस्करीको विषयलाई लिएर उच्चस्तरीय छानबिन समिति बनाउनु पर्छ भन्ने सन्दर्भमा हामीले आफ्नो मत फेरि पनि दोहोर्यायौँ, त्यही कुरा आज पनि राख्यौँ र यस सन्दर्भमा चाहिँ सरकारले पनि उच्चस्तरीय छानबिन समिति बनाउने कुरामा हामी तयारी छौँ भन्ने कुरा सरकारको तर्फबाट पनि आएको छ। दलहरूको नेताहरूको बिचमा पनि त्यसमा मोटामोटी सहमति नै बनेको छ, तर त्यसको टिओआर के बनाउने भन्ने विषयमा चाहिँ केही होमवर्क गर्नुपर्ने भएको हुनाले सुभाष नेमाङ माननीय, त्यस्तै गरेर हितराज पाण्डे माननीय र रमेश ल्याहो माननीय उहाँ तिनजना माननीयहरूले त्यसको ड्राफ्ट तयार गर्ने गरी र भोलि 11 बजीसम्म उहाँहरूले ड्राफ्ट तयार गरेर त्यसको फाइनल रूप दिने र भोलि 2 बजे चाहिँ शीर्ष नेताहरूको बैठक बस्ने गरी सहमति भएको छ। मलाई लाग्छ भोलिसम्ममा यो सहमतिमा पुग्छ। भनेको भोलि संसद खुल्छ? भोलि सदन त खुल्छ, किनभने भोलिसम्ममा उच्चस्तरीय छानबिन समिति बनाउने कुरामा यदि सरकारले अहिले हामी तयार छौँ भनेर भनिरहेको स्थितिमा उभियो भने र त्यही कुरामा उहाँहरू प्रतिबद्ध रहनुभयो भनेदेखि त नखुल्ने कुरा छैन, खुलेर अगाडि बढ्न सक्छ। सिआइबीको छानबिनलाई हामीले प्रभावित पार्ने कुरा छैन। सिआइबीले आफ्नो छानबिनको कामलाई अगाडि बढाएर लिएर जान्छ, तर छानबिन गर्ने क्रममा कहीँ कमीहरू रह्यो भने त्यसमाथि पनि ओभरसाइट गर्ने र सँगसँगै कहाँ पोलिसी रिफर्म गर्नुपर्ने हुन्छ, कहाँ स्ट्रक्चरल रिफर्म गर्नुपर्ने हुन्छ र समग्रमा यो तस्करीलाई भविष्यमा अन्त्य गर्ने कुराको सुनिश्चित गर्न सकिन्छ, त्यसतर्फ गम्भीरतापूर्वक अनुसन्धान गरौँ, अध्ययन गरौँ र प्रतिवेदन तयार गर्ने गरी उच्चस्तरीय छानबिन समिति बनाऊ भन्ने हो। त्यसमा हामी स्पष्ट भयो सहमति गर्न सफल हुनुभएछ, केही बोलेर जानुहोस् न, एक शब्द बोलेर जानुहोस्। होइन, आज छलफल भएको छ, सकारात्मक छलफल भएको छ र चाहिँ त अब सबै कुराहरू आएका छन्, सबै विकल्पहरूमा सम्भावनाहरूमा छलफल भएको छ। हामी भोलि बसेर यो विषयलाई टुङ्गोमा पुर्याउँछ। कार्यदलको एकजना सदस्य तपाईँ पनि हुनुहुँदो रहेछ, भनेको उच्चस्तरीय छानबिन समिति गठन गर्ने विषयमा सहमति जुटेको हो कि होइन? होइन, सुन्नु न, यसका बारेमा भोलि हामी टुङ्गोमा पुग्छौँ। छलफल भएको छ, सबै विकल्पमा छलफल भएको छ, सकारात्मक छलफल भएको छ, सौहार्दपूर्ण ढङ्गले भएको छ र भोलि टुङ्गिन्छ भन्ने हामीलाई विश्वास छ। भोलिको संसद बैठक पनि सूचना भोलि चल्छ, बन्यो सहमति, तपाईँ बोल्नुहोस्। सहमति सहमति अब ड्राफ्ट गर्ने कुरामा भयो, सहमति बन्यो भनौँ न, अन्तिम चरणमै पुगिहाल्यो, त्यसलाई ड्राफ्ट त गर्नु पऱ्यो भनेर नेताहरूलाई ड्राफ्ट गर्ने जिम्मा दिइएको छ, त्यो भोलिलाई टुङ्गिन्छ। जुन ढङ्गको हामी भनौँ न, जुन एउटा ठाउँमा हामी छौँ, हामी जुन ठाउँमा छौँ त्यो ठाउँमा बसेर हामीले निर्वाह गर्नुपर्ने भूमिका यहाँहरूले देखिहाल्नुभयो। हामीले 2 बैठकमा नै हामी एउटा आफ्नो जिम्मेवार एउटा प्रतिपक्ष दलको भूमिका निर्वाह गरेर यहाँसम्म ल्याइपुर्याएको जस्तो हामीलाई लाग्छ। अब बाँकी अब नेताजीहरूको यहाँलाई थाहा छैन, चाहिँ देख्दै आउनुभएको भोग्दै आउनुभएको हो, अब त्यो एकदम अर्कै चिजमा गयो, कुनै अन्य कुनै कुराले काम गऱ्यो भने अब
त्यो बेग्लै कुरा हो तर अब ड्राफ्ट सम्म पुगिसकेर एउटा सहमतिमा पुग्यो भनेपछि आशावादी बनौ हुन्छ हामी एकदम विश्वस्त छौ